राष्ट्रीय पर्यायत उजली उठिल अखমৰ किशोरी आईडीपी लिटिल मास्टर सीजन 2 सफलता अर्जन मार्गरेटर किशोरी राष्ट्रीय पर्यायत नृत्य प्रतिभारे उजली उठिल एगराकी अखমৰ कणमानी किशोरी 8 बছৰৰ বয়সতে नृत्य प्रदर्शनेৰে मार्गरेटर लगते समग्र अखमলৈ गौरव কঢ়িয়াই আনিবলৈ সক্ষম হৈছে मार्गरेटर कणमानी किशोरी तानिया शर्मा। तानिया मार्गरेटर सम जिल्लार अंतर्गत बरगुलार निवासी शालिग्राम शर्मा और सावित्री शर्मार एकमात्र कन्या। 3 फेब्रुवारी तारिखे सर्वभारतीय पर्यायत भोपाলত अनुष्ठित आईडीपी लिटिल मास्टर सीजन 2 बी ग्रेड टीवी हखर प्रतियोगितात नृत्य प्रदर्शनेৰে मार्गरेटर लगते समग्र अखमলৈ गौरव কৰি আনিবলৈ সক্ষম হৈছে কণমানি तानिया। तानिया शर्माই सर्वभारतीय पर्यायत देखुৱা এই চমক পথ সফলতাত পৰিয়ালটোৰ লগতে সমগ্ৰ অঞ্চলবাসী औफलित হৈ পৰিছে। वर्तमान उपस्थित छु हामी तिनसुकिया जिल्ला अन्तर्गत मागेडा समष्टिको बरगुलामा र हामीले एजीबी टिभीलाई हजुरलाई देखाइराखेको छु प्रतिभा खोजीमा र हामीसँग यहाँ हालैमा भोपालबाट बेस्ट डान्सरको अवार्ड लिएर सक्षम हुनुभएको छ हाम्रो यहाँ तानिया शर्मा र उहाँ बहिनीसँग हजुरलाई सोझो म कुरा गर्न चाहन्छु। बहिनीलाई एजीबी टिभीमा स्वागत छ। नमस्ते। बहिनीको नाम? मेरो नाम तानिया शर्मा। अनि कस्तो लागिरहेको छ तिमीले अवार्ड यतिरो पाएर तिमी यहाँसम्म आइसकेको छौ, के भन्न चाहन्छौ हाम्रो दर्शकको त क्यामेरामा हेरेर भन्दै बहिनी? कस्तो लाग्यो भन्दै तपाईलाई कस्तो लाग्दैछ? मलाई त अब बहुत राम्रो लागेको छ, हाम्रो दर्शकलाई पनि राम्रै लागेको छ होला सायद। तिमीलाई कस्तो लाग्दैछ? मलाई राम्रो लाग्दैछ। अनि तिमी कुन चाहिँ क्लासमा पढ्दैछौ अहिले? म क्लास 2 मा पढ्दैछु। अनि तिम्रो माताको नाम, मम्मीको नाम? मेरो मम्मीको नाम सीता शर्मा। पापाको नाम? शालिग्राम शर्मा। अनि तिमीलाई मम्मी पापाले कस्तो सपोर्ट गर्नुहुन्छ? मलाई मम्मी पापाले बहुत सपोर्ट गर्नुहुन्छ। कतिको? कति बहुत? धेरै भन्दा धेरै? देखाइदिउ हातले। धेरै नि? अनि तिमी के भन्नु चाहन्छौ? तिमी यहाँसम्म आइपुगेको छौ र तिमी आगामी दिनमा आउने दिनहरुमा तिमी कसरी जान चाहन्छौ? तिमी डान्स गर्नु मन छ न पढाइ पनि गर्नु मन छ? पढाइ पनि गर्ने मन छ। पढाइको साथसाथ डान्स। डान्स डान्स चाहिँ के तिम्रो एम हो? एम माने तिम्रो गोल हो? हो। डान्समा तिमीलाई को मन पर्छ? डान्समा मलाई टीचर मन पर्छ। को टीचरको नाम? प्रिया मिसले कसरी सिकाउनुहुन्छ त तिमीलाई? अनि गाली उले यसरी दिनुहुन्छ कि? कति मायाले बुझाउनुहुन्छ? अनि तिमीले हालैमा भोपालमा जो तिमी गएको थियौ अनि तिमीलाई मजिद सरले पुरस्कार दिएर सुन्नुमा आयो र हामीले देख्नु पनि पायो हैन पुरस्कार। के भन्नुभयो त मजिद सरले? थाहा छैन। अनि तिमीलाई चाहिँ के भन्नुभयो त मजिद सरले? के भन्नु भएन? मैले सुन्नुमा पनि आएको छ तिम्रो हात एउटा फ्र्याक्चर छ कता है? तिमी यस्तो हात फ्र्याक्चर भएर नि तिमीले डान्सको तिमीले कसरी छुनेको त? डर लाग्दैन? किन? हजुरको छोरीले भोपालमा गएर पनि अहिले बेस्ट डान्सरको अवार्ड पनि लिएर आउनुभयो र के भन्न चाहनुहुन्छ? म त उसको माथि बहुत मतलब प्राउड फिल गर्छु कि यति कम समयमा त केटीले यति ठूलो काम गरे। म बहुत ही प्राउड फिल गर्छु उसको माथि। र उहाँलाई स्कुलमा स्कुल पनि पढाइ गरिरहेको छ, डान्स पनि पढाइरहेको छ, यसमा चाहिँ के प्रब्लम या असुविधा के? के असुविधा भएको छैन। उता मतलब स्कुल पनि म्यानेज गरेछु, डान्स पनि म्यानेज गरेछु। अब स्कुल